5 सेप्टेम्बर मंगलबार दार्जिलिङका विभिन्न स्कुल कलेजहरूमा विविध रंगारंग कार्यक्रमहरूमा विद्यार्थीहरूले शिक्षक दिवस पालन गरे। तर विगत कयौं वर्षदेखि विद्यार्थीहरूको उज्जवल भविष्यका लागि आफ्नै भविष्यको वास्ता नगर्ने स्वयंसेवी शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरू बिनै दार्जिलिङको चौरस्ताको खुला आकाशमुनि शिक्षक दिवस पालन गरे। उल्लेखनीय छ, गत केही दिनदेखि स्वयंसेवी शिक्षक शिक्षिकाहरूले स्थायीकरणको मागमा पेनडाउन हडताल गरिरहेका छन् अनि जिटिएको मुख्यालय लालकोठी परिसरमा दैनिक रूपले धरना प्रदर्शन पनि गरिरहेका छन्। तिनै स्वयंसेवी शिक्षक शिक्षिकाहरूले मंगलबार चौरस्तामा शिक्षक दिवस पालन गरे। विद्यार्थीहरूले 4 सेप्टेम्बरदेखि नै शिक्षक दिवसका लागि स्कुलमा आइदिने अनुरोध गरिरहेको जनाउँदै उनीहरूले आफ्नो बाध्यता रहेको जानकारी गराएका छन्। आफूहरूलाई बिहानैदेखि नै आफ्ना विद्यार्थीहरूले शिक्षक दिवसको सन्देशहरू पठाएको पनि उनीहरूले बताए। आज विद्यार्थीहरूको सम्मान थाप्न सकेनौ, तरै पनि विद्यार्थीहरूलाई हाम्रो आशीर्वाद छ। उनीहरूले शिक्षक दिवसको अवसरमा आफ्ना विद्यार्थीहरूलाई सुभाषिस दिइरहेका थिए। यस अवसरमा उनीहरूले कविताहरू पनि वाचन गरे। तपाईँको नाम? मेरो नाम सेवक राई हो। नमस्कार, मेरो नाम सेवक राई, म गरिबास। आज त टिचर्स डे हो। हजुर, तपाईँ टिचर्स डेहरू कहिले स्कुलबाट बाहिर कहिले मनाउनु भएको थियो? अहिलेसम्म 8 वर्ष भयो मैले स्वयंसेवी शिक्षकको रूपमा काम गरेको, तर अहिलेसम्म मैले कहिले पनि यसरी बाहिर शिक्षक दिवस कार्यक्रम चाहिँ मनाएको थिइनँ। कस्तो लाग्दैछ पहिलाको हेर्दा? अझ के भन्नु चाहन्छु भने म आज के भन्दाखेरि एउटा खल्लोपन मनमा हामीलाई छ, किनभने हिजैदेखि नानीहरूले सर तपाईँ आउनुहुन्छ हुँदैन सबैलाई हामी सबैलाई मेसेज फोन गरिरहेका छन्, र हामी आज नानीहरूलाई मैले भने हामी आउन सकेनौँ, हामीलाई दुःख छ, चाहँदा चाहँदा पनि हामी आउन सकेनौँ। हिजो मैले मिडिया मार्फतै यही च्यानल मार्फत मैले भनिसकेको थिएँ, र आज हाम्रो छोटो कार्यक्रम यहाँ हामीले आफै बिचमा राखेका छौँ। आज के तपाईँहरूले पुरा हुँदैछ? हजुर, बिहानदेखि नानीहरूले सर तपाईँ आइदिनुहोस्, म्याडम तपाईँ आइदिनुहोस् भनेर मेसेज कलहरू धेरै आएको छ। हिजो भिडियोज पनि नानीहरूले पठाउनु भएको छ, तर हजुर नानीहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ परिस्थिति प्रतिकूल छ हाम्रो अहिले, त्यो भएर पेनडाउन स्ट्राइक भइरहेछ, हामी आउनु सकेनौँ भनेर नानीहरूलाई। हाम्रो यहाँनिर सम्पूर्ण लेफ्ट आउट भोलिन्टियर टिचर्सको यो चौरास्ताको प्राङ्गणमा हामी भेला भएर सानो एउटा साहित्यिक कार्यक्रम जस्तो कविता वाचन, लघुकथाहरू यो भन्ने हाम्रो यहाँ छोटो कार्यक्रम राखेका छौँ। हामी पनि भोलिन्टियरै स्वयंसेवी शिक्षकै भयो भने खाँटी पर्मनेन्ट शिक्षकै भूमिका निर्वाह गरिरहेको थियो अहिलेसम्म, त्यो भएर हामीले आज नानीहरूको सम्मान, नानीले दिनुभएको सम्मान, प्रत्येक स्कुलमा दिनुभएको सम्मानहरू हामीले थाप्न सकेनौँ, र नानीहरूलाई हामी हाम्रो तर्फबाट सदैव आशीर्वाद छ, उहाँको उज्जवल भविष्यको कामना गर्छौँ, र हामी चाहिँ आफै आफमा चाहिँ हामी आएर सानो कार्यक्रम गर्ने हामीले निधो गरेका छौँ। तपाईँहरूको भन्टेड टिचर कति सालदेखिको, सबभन्दा पुरानो कति सालदेखिको गरेकोहरू छ? त्यो त थाहा भएन, तर धेरै कतिजनाको के प्रकारको कुन कुन प्रकारको डेटहरू छ, एपोइन्टमेन्टहरू त्यो थाहा भएन, तर लगभग 10-15 हजुर सरहरूले भन्नुहुँदैछ। 2002 बिएड गर्ने सरहरू पनि हामी समक्ष हुनुहुन्छ, धेरै उमेर पाकेकाहरू पनि हुनुहुन्छ हामीसँग। तपाईँहरूको त अहिले आन्दोलन चल्दैछ नि, पेन्डल चल्दैछ, धरना चल्दैछ, तर पनि तपाईँलाई किन लाग्यो कि आज टिचर्स डे चाहिँ मनाउनु पर्छ भनेर? किनकि शिक्षाप्रतिको हाम्रो अनुराग चाहिँ कहिले सेलाएर जाँदैन, हामी भोलिन्टियर शिक्षकै होस् हाम्रो, हामीलाई हामीले कहिले पनि भोलिन्टियर शिक्षक जस्तो हामीले एउटा टाटा बाई बाई गर्ने एउटा के अरे ठिका मात्रै मार्ने काम शिक्षाप्रति नानीहरूलाई दिएन, हामीले त्यो प्रकारको शिक्षा दिएनौँ। हामीले जति सक्दो हामीले जानेको बुझेको हामीले नानीहरूलाई पढायौँ, र शिक्षाप्रतिको अनुराग यो हाम्रो रहिरहन्छ अन्तसम्म, चाहे हामीलाई जिटिए प्रशासन या त सरकारले हामीलाई स्थायीकरण गरोस् नगरोस्, शिक्षाप्रतिको अनुराग चाहिँ हाम्रो रहिरहन्छ। त्यही आधारले हामीले आज हिजैदेखि अब भन्दैनौँ, हिजो बिहानदेखि हामीले या त बिहान अघि बिहानदेखि नै हामीलाई पढाउनु हुने गुरु गुरुबा गुरुआमालाई नै हामीले शुभकामना बधाई टक्रायौँ। हामीले आज कहाँ कहाँबाट भेला हुँदैछ? हामी सम्पूर्ण क्षेत्रबाट, यहाँबाट दार्जिलिङबाट सही छ, अनि कालिम्पोङबाट जिल्लाबाट नै आएको छ, र म स्वयं कालिम्पोङ जिल्लाबाट हुँ, र हामी समक्ष 3-4 सङ्गठनले जोडिएर यो कार्यक्रम गरेको हुँ।
अब अहिले देखिँदैछ नि केही रिस्पोन्स त आएको छैन अहिलेसम्म कति प्रोग्राम चलिसक्यो हजुर सो अब के सोच्नु हुँदैछ तपाईँहरूले हाम्रो भनाइ के छ भन्दाखेरि कुनै पनि ठोस निर्णय आउँदैन हाम्रो हामीलाई सन्तोषजनक निर्णय आउँदैन तबसम्म यो पेन डाउन स्ट्याक चाहिँ यथावत रहनेछ त्यो पछि के सोच्नु भएको छ अरू केही प्रोग्राम अनि हामीले यो पछि अब लगातार हामी लालकोटीमा धर्ना त दिइरहेका छौँ र भोलिको दिनमा नि यो धर्ना बसि नै रहन्छ बेला बेला यस्तो कार्यक्रमहरू हामी गर्नेछौँ यो पेन डाउन स्ट्राइक जुन चाहिँ चल्दैछ नि तपाईँहरूको कति स्कुलहरू कति कोही स्कुलहरू यस्तो बन्द पनि भएको छ भलिन्टियर टिचर्स भएर कि क्लासेसहरू भएको छैन नानीहरूले अब हामीलाई भन्छ हामीलाई पढाउने कोही छैन अहिले त्यो सिलेबस कसरी कभर गर्नु हामीलाई पनि चिन्ता छ नानीहरूले कसरी बिचरा कति अब विशेष गरी क्लास टेन र टुवेल्भको नानीहरू उहाँको बोर्ड इक्जाम आउँदैछ उहाँको नानीहरूको जुन चाहिँ पाठ्यक्रम चाहिँ कसरी अब पढाउनु पर्ने त्यो हामीलाई पनि सोच्ने अवस्था छ तर हामी चाहिँ एउटै कुरामा के छौँ अडिक भएर बसेको छौँ जबसम्म हामीलाई सन्तोषजनक कुनै पनि प्रतिक्रिया आउँदैन प्रशासनको तर्फबाट हामी यसरी नै पेन डाउन स्ट्राइकमै बस्नेछौँ हुन्छ धन्यवाद भएर आइरहेका छौँ सधैँ यसरी नै एक भएर हामी लडिरहनेछौँ है र एउटा मेसेज पनि दिन चाहन्छु म यहाँबाट युनाइटेड वी स्ट्यान्ड डिभाइडेड वी फल है र यसै क्रममा आज तपाईँहरूको समक्ष एउटा के कुरा भन्न चाहन्छु भने कविता सुरु गर्नु अघि एउटा अहिले दार्जिलिङ कालिम्पोङ संलग्न जग्गामा जिटिए जति जग्गामा छ एउटा प्रश्न चिन्ह बनेको छ है हामी भलिन्टियर्सहरूको अगाडि What is volunteer? वा हु इज volunteer? र यही प्रश्नको उत्तर म यो कविताको माध्यमबाट दिन चाहन्छु र यही प्रश्नको उत्तर स्वरूप यो स्वरचित कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ म एउटा स्वयंसेवक शिक्षक म एउटा स्वयंसेवक शिक्षक ट्याग खतरा छ है म एउटा स्वयंसेवक शिक्षक गाउँमा ठुलो सम्मान छ मेरो म एउटा स्वयंसेवक शिक्षक गाउँमा ठुलो सम्मान छ मेरो बाटोमा भेटेका हरेक हातहरू नमस्ते सर भनी जोडिँदा आज सम्मानित मुहारले गदगद हुने मेरो हृदय आज सम्मानको आज समाजको एउटा दरिलो स्तम्भ म एउटा स्वयंसेवक शिक्षक चटक्क स्त्री लगाएर थारीको सर्ट र पेन्ट लगाई रातो कलमको कभर झल्काएर चिटिक्क परेर हिँड्ने म एउटा स्वयंसेवक शिक्षक तर मेरा सर्टका चुट्टेका बटनहरू सियो धागोले सिलाएर तयार गरेको के देख्यौ र तिमीले आज चोर दैलो भनेर लालछना कति सजिलो लगायो है आज चोर दैलो भनेर लालछना कति सजिलो लगायो है तर यति वर्षसम्म निस्वार्थ सेवा पुर्याएको कहाँ सुनायो त तिमीले निस्वार्थ सेवा पुर्याएको कहाँ सुनायो त तिमीले नागाल्यान्ड स्टेट डियर राखी बम्पर लटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी दोस्रो पुरस्कार 1 करोड तेस्रो पुरस्कार 50 लाख टिकट मूल्य मात्र 500 रुपियाँ र जित्नुहोस् अरू थुप्रै आकर्षक पुरस्कारहरू र 9 सेप्टेम्बर याद राख्नुहोस् पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट नागाल्यान्ड स्टेट डियर राखी बम्पर लटरी सपनाहरूमा भरो रङ्ग डियर राखी बम्परको सँग डीपीएमआई सिलगढी भर्ना खोलिरहेछ भारतको लिडिङ प्यारामेडिकल इन्स्टिट्युट सरकारद्वारा अनुमोदित कोर्सहरू अनुभवी स्टार्टअप फैकल्टी स्टेट अफ आर्ट लैब्स एंड इंफ्रास्ट्रक्चर डेडिकेटेड स्कॉलरशिप सेल प्रशिक्षण र प्लेसमेंट सेल 100% प्लेसमेंट रेकॉर्ड उत्तर बंगाल र सिक्किम के सर्वश्रेष्ठ पैरामेडिकल संस्थान को रूप में सम्मानित डीपीएमआई सिलगढ़ी ईएमआई सुविधा 0% ब्याज में उपलब्ध पश्चिम बंगाल क्रेडिट कार्ड योजना उपलब्ध सम्पर्क गर्नुहोस् डीपीएमआई सिलगढी 7001812356 6294777731 www.dpmisilgari.com सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी यहाँ गराइन्छ ब्युटिसियन कोर्स बेसिकदेखि एडभान्स सम्मको मेकअप क्लासेस हेडु नेल एक्सटेन्सन अनि नेल आर्ट मेनिक्योर पेडिक्योर डिटेन फेसियल र प्र्याक्टिकल क्लास सँगै विभिन्न प्रकारका आई लुक फेस बेस ब्राइडल नन ब्राइडल र एसडी मेकअप
प्लेसमेन्ट सँगै ब्युटिसियन र डिप्लोमा कोर्स गर्नका लागि सधैँ सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी, दार्जिलिङ मोड नजिक सिलगढी। सम्पर्क गर्नुहोस् 9475822401, 8509499813।